सेमोङ्गाको सकिए पछाडि चाहिँ शीर्षक गर्न सकिएन, वर्किङ फिक्स भएन भने चाहिँ त्यस पछाडि फेरि एउटा सेमोङ्गाको खोजेर तुरुन्तै अर्को सेमोङ्गाकोमा जान्छु भन्ने मेन्टालिटी बनाएर तपाईँ बस्नु भएको छ अथवा त्यो सोच बनाइराख्नु भएको छ। अहिले कस्तो समस्या देखिएको छ भने चाहिँ वर्किङ गर्न नसकेर अथवा चाहिँ वर्किङ नभेटिसके पछाडि शीर्षक गर्ने अवस्था नआइसके पछाडि चाहिँ धेरैजनाहरूले चाहिँ सेमोङ्गाको खोजेर चाहिँ सिगाचुबाट चाहिँ सेमोङ्गाको छिर्नु भएको छ, कतिजना गोगाचुबाट सेमोङ्गाको छिर्नु भएको छ है। र यस्तो केसमा चाहिँ उहाँहरूको भिजा कोसिन गर्ने केसमा चाहिँ सेमोङ्गाकोमा चाहिँ ओभरवर्क गरेको, यसको मतलब चाहिँ 28 घण्टाभन्दा बढी काम गरेको एउटा रिजनले चाहिँ धेरैजनाको 30 दिनको भिजा आएको छ। र यसले गर्दाखेरि चाहिँ उनीहरूलाई अब कुनै पनि अप्सनहरू हुँदैन। ओभरवर्क गरिसके पछाडि चाहिँ कुनै रिजनहरू सुन्यो अथवा चाहिँ आफूले राम्रोसँग इमिग्रेसनमा गएर उनीहरूको चित्त बुझाउन सक्ने खालको रिजनहरू दिन सक्यो भने त्यो एउटा मान्छे अनुसारको कुरातिर गएर उसलाई बस्न देला, उसलाई भिजा दिला। नर्मली चाहिँ सबै खाजे सौमेशोहरू नौजे सौमेशोहरू सबै मागिसकेको अवस्थामा चाहिँ अहिले स्टुडेन्टहरूको जुन सेमोङ्गाको छिरेर 1 वर्षको फी तिरिसकेका स्टुडेन्टहरूको लागि चाहिँ अहिले भिजा रिजेक्ट गरिदिएको अवस्था छ। त्यसो हुनाले चाहिँ तपाईले शीर्षक फिक्स गर्न सक्नु भएन र सेमोङ्गाको जान्छु भनेर सोचिराख्नु भएको छ भने चाहिँ तपाईले अहिले नै यदि सेमोङ्गाको निनेन्से रनिङ हुनुहुन्छ, एजेन्सी रनिङ हुनुहुन्छ र शीर्षक गर्न सक्ने अलिकति तपाईसँग आँट आइसकेको छैन, अझैमा रेडी भएको छैन र यस पछाडि सेमोङ्गाको जान्छु अझै 2 वर्ष भन्ने लाग्छ भने चाहिँ आजदेखि नै तपाईले चाहिँ 2वटा कामहरू 28 घण्टाभन्दा बढी काम गर्न चाहिँ छोड्नु होला र जुन इन्सुरेन्स र ट्याक्स र पेन्सन छ यसलाई चाहिँ किच्चिरी तिर्नु होला।